Hello my dear students, I am Manoharja and this is my first video lecture on topic taxation, and this video is for the students of class 9. And let us start. I think that before starting solving some problem based on this chapter, I must introduce you about the fact tax. Why government has introduced this tax? Why this tax is that much important? है ना? आखिर में गवर्नमेंट ये टैक्स किन इंट्रोड्यूस गर्यो? टैक्स में के लूप होल छ? हामीले कसरी आफ्नो टैक्सलाई कसरी सेभ गर्ने? आखिर में गवर्नमेन्टले हामीले टैक्स पे कसरी गर्ने? किनभने तिमीहरू अहिले यद्यपि क्लास 9 को स्टुडेन्ट छ, तर इन फ्युचर यू विल आल्सो go for some job, you will also be some professionals. And यदि तिमीले अमाउन्ट यदि तिम्रो बुवाहरू पनि घरमा हेर्दै होला कि उहाँहरू यदि सर्भिस गर्नुहुन्छ या बिजनेस गर्नुहुन्छ, उहाँले पनि भ्याट ट्याक्सहरू तिर्नुहुन्छ, हैन? हामीलाई अभियसली अहिले हामीहरू तिमीहरू जुन क्लासमा छ 9th मा, तिमीहरू त फाउन्डेसनमा छ, बिस्तारै बिस्तारै तिमीहरू प्लस 2 मा जान्छौ, यहाँ कमर्स तिमी लिएर पढ्न सक्छ, त्यसपछि तिमी अगाडि पनि तिमीलाई सिकाउनुहुन्छ। अब सबभन्दा यदि तिमी डाइरेक्ट के हुन्छ, म्याथ्समा बच्चाको के कन्सेप्ट हुन्छ कि डाइरेक्ट तिनीहरूले फर्मुला याद गर्छ अनि प्रब्लम बनाउन सुरु गरिदिन्छ। तर यो सबभन्दा प्रब्लम म तिमीलाई हमेसा भन्छु कि कहिले पनि केही प्रब्लम सल्भ गर्नभन्दा पहिले त्यसको बेसिक कन्सेप्टलाई बुझ, लजिकलाई बुझ। जसरी म प्रफिट लसमा प्रयास गरेको थिएँ, योभन्दा अगाडि डिस्काउन्टमा, त्योभन्दा चाहिँ तिम्रो अर्को पनि थियो, जसरी कि हैन कि कमिसनवालामा थियो, त्यसरी नै यो पनि छ। ट्याक्समा सबभन्दा बढी लजिक छ। तिमी यदि डाइरेक्ट प्रब्लम बनाउन जान्छौ भने 11वटा प्रब्लम आउँछ, 12th प्रब्लम आउँछ भने तिमी पक्का फसिहाल्छ, त्यहाँ तिमी प्रब्लम बनाउन सक्दैन। त बुझ, म तिमीलाई आज म्याथ्स प्रब्लम बनाउनभन्दा पहिले केही कहानीको फर्म सम्झाउँछु। यदि यो कहानी तिमी बुझिहाल्यो भने तिमीलाई कुनै प्रब्लममा प्रब्लम हुँदैन। बुझिहाल्यो? अब हेर कसरी ट्याक्समा के हुन्छ प्रब्लममा। सबभन्दा पहिले गभर्नमेन्ट ट्याक्स आखिरमा किन लगायो? गभर्नमेन्ट सरकार, तिमीलाई थाहा छ आखिरमा ट्याक्स कहिलेको प्रथा छैन, हैन? धेरै एन्सियन्ट सिभिलाइजेसनको प्रथा छ, जहाँ जो पनि गभर्नमेन्ट हुँदै थिए, जो पनि किङ हुँदै थिए, उसले किसान पहिले के चल्दै थियो? पहिले बेसिकली इन इकोनोमी फर्म देयर एक्जिस्ट एग्रिकल्चर प्र्याक्टिस, हैन? अनि गभर्नमेन्टले के गर्दै थियो? गभर्नमेन्ट कहिले को थियो? जो राजा हुँदै थियो, राजाले जसलाई पनि त्यो त्यसलाई लागेको थियो आफ्नो ट्याक्स अफिसरलाई, हैन? अनि त्यसलाई भन्दै थियो कि पटक पटक गएर चाहिँ तिमी किसानबाट त्यसको उब्जाउ कति भएछ, हैन? यो वर्षले त्यो हिसाबले फेरि त्यसलाई ट्याक्स कलेक्सन गर। अनि त्यसले राजाले के गर्दै थिए? कुनै सडक बनाउँदै थिए, फेरि त्यसको सिक्योरिटी प्रदान गर्दै थिए। त्यस्तै बिस्तारै बिस्तारै कन्सेप्ट यो रिटन फर्ममा आयो, जसरी कि अहिले छ। अब जुन सरकारले हामीहरूबाट ट्याक्स लिनुहुन्छ, के गर्नुहुन्छ उहाँले? सरकारले जुन हामीहरूबाट ट्याक्स लिन्छ, हैन? र सरकारले तिमी हेर्छ, सरकारी हस्पिटल छ, अहिले कोरोना टाइममा हेर्ने तिमी कति आवश्यक छ हस्पिटल, हैन? अर्थ जुन रोड ट्रान्सपोर्टेसन कति गभर्नमेन्टको पनि छ, जुन हस्पिटल छ, त्यसपछि तिमीलाई म भन्दैछु कति युनिभर्सिटी छ जो गभर्नमेन्टको छ, जहाँ तिमीहरूले भोलि गएर डक्टर बन्न सक्छ स्कलरसिपमा, फुल स्कलरसिपमा। त गभर्नमेन्टले यस्तो भेरियस फर्म्स अफ काम गर्छ जहाँ ट्याक्स जो कि हामीहरू तिर्छौँ। तिमीले लाग्छ कि के तिमीहरू पनि तिर्छ? बिल्कुल तिर्छ। जब तिमी कुनै सामान किन्छ, त्यो वस्तुमा हरेक चिजमा ट्याक्स हुन्छ, भ्याटको नाममा, हैन? तिम्रो बुवाले पे गर्दै उनीहरूलाई स्यालेरीको ट्याक्स हुन्छ। तिमी यदि पसल खोल्छौ भोलि गएर भने पसलमा पनि ट्याक्स तिर्नुपर्छ। हामी 1 रुपियाँको पनि कुनै सामान किन्छौँ भने त्यहाँ हामीले ट्याक्स पे गर्छौँ। तिमी हेर्ने जुन एमआरपी हुन्छ, बुझिहाल्यौ? सब चिज इन्क्लुडेड हुन्छ त्यसमा। कम्पनीले जुन प्रोडक्ट बनाउँछ त्यो फिनिस प्रोडक्टमा पनि ट्याक्स हुन्छ। जुन सेल गर्छ भने सेल ट्याक्स हुन्छ। जुन र मेटेरियल त्यसले मगाएछ त्यसमा पनि ट्याक्स तिर्छ। भेरियस फर्म्स अफ ट्याक्स हुन्छ, भेरियस स्टेज अफ ट्याक्स हुन्छ। जुन तिमीले पनि बाइक चलाउँथ्यौ होला कहिले कहिले, हैन? 9th को स्टुडेन्ट त बाइक चलाउन सक्दैन, त्यसरी त्यो रजिस्टर्ड छैन, तर पनि कहिले बुवासँग बसेको होला, कहिले बसमा बसेको होला, तिमी हेर्ने कि उनीहरूलाई पनि ट्याक्स तिर्नुपर्छ, हैन? ट्रान्सपोर्टेसन ट्याक्स हुन्छ, प्रत्येक सालमा हुन्छ, 2 सालमा हुन्छ, यसरी गरेर तिमीले गर्न सक्छ। फेरि त्यो ट्याक्सहरूबाट सडक बन्छ, बाटो बन्छ, ट्राफिक छ। अब तिमी हेर्ने जति पनि गभर्नमेन्ट स्कुल छ त्यसको टिचर छ, गभर्नमेन्ट कलेज हस्पिटलमा डक्टर छ, सबैको स्यालेरी केबाट आउँछ? ट्याक्सैबाट आउँछ नि आखिरमा, ठिक छ? त यो भयो ट्याक्स। ट्याक्स चाहियो गभर्नमेन्टलाई। इफ
यदि यो देश एक्जिस्ट गरिरहेछ त ट्याक्समाथि गरिरहेछ। जुन आर्मी छ, पुलिस छ, जसले हाम्रो देशलाई प्रोटेक्सन दिइरहेछ, सब ट्याक्समाथि छ। अनि त्यो ट्याक्स कोबाट लिन्छ? हामीबाट लिन्छ। कसले लिन्छ? सरकारले लिन्छ। ठिक छ। अब त सरकारले के गर्यो? के सबैबाट ट्याक्स लिँदै? यो त अन्याय भइहाल्छ हैन। सबैबाट ट्याक्स लिन त मिल्दैन, किनभने बेचारा कोही गरिब छ, कोही किसान छ, कोही यस्तो वर्ग छ जो कि 5,000 को महीना कमाइरहेछ। तर सरकारले सोच्यो हैन कि यस्तो मान्छेसँग हामीले ट्याक्स लिने जसले कि आफ्नो जरुरतभन्दा बेसिक नीडको फुलफिलमेन्टमा जति पैसा चाहियो त्योभन्दा बढी यदि एक्सिड त्यसको इन्कम एक्सिडेड, ठिक छ, त गभर्मेन्टले के गर्छ भन्छ ठिक छ अब तिमीसँग केही ट्याक्स लिनु पर्यो। जसरी जसरी तिम्रो इन्कमको जुन स्ल्याब बढ्दै जाउँछ त्यसरी गभर्मेन्टले आफ्नो ट्याक्स स्ल्याब पनि बनाउँदै जान्छ। सबै कन्ट्रीमा अलग अलग ट्याक्स स्ल्याब छ, ठिक छ, तर आखिरमा प्रिन्सिपल अलवेज इट इज बेस्ट सबै कन्ट्रीमा सेमै हुन्छ। अब हेर, म तिमीलाई एक्ज्याक्ट त्यो कुरा गरिरहेको छैन कि आखिरमा हाम्रो देशमा त्यो कन्सर्न छैन। मलाई तिमीलाई यो टपिक बुझाइदिन्छु। आखिरमा गभर्मेन्टले अहिले ट्याक्स स्ल्याब के राखेको छ त्यो त हरेक साल चेन्ज हुँदै राख्छ। त्यसमा हामी नजोडिदिउँ, जो के दियो हाम्रो जुन प्रब्लम छ त्यो बुझाउनु तिमीले। अब हेर, म तिमीलाई बुझ्यो कि ट्याक्स अब जसरी म तिमीलाई के भने कि मान कसैको एनुअल इन्कम हमेसा यो जो हुन्छ नि एनुअल इन्कम त्यो बुकको प्रब्लम हेर्ने। तो मानौ कि 1 कसैको एनुअल इन्कम 0 देखि, let us consider if someone annual income is 0 to 3 lakh है ना पर एनम, 0 देखि 3 लाख चाहिँ पर एनम मतलब प्रति वर्ष तिमीलाई 12 बाट डिभाइड गर्न सक्छौ। त्यसले कुन छ भने गभर्नमेन्टले भनिरहेछ कि नो ट्याक्स, ठिक छ। यसलाई गभर्नमेन्टले के भन्छ? बाबु तिमीलाई ट्याक्स दिनु, ठिक छ। अब हेर्नु म तिमीलाई बताउँछु किन ट्याक्स दिनु पर्दैन, किन दिनुपर्छ। अब हेर, ट्याक्स स्ल्याब 2 मा मान्ने गभर्नमेन्टले मन भयो हैन कि अब 3 लाख भन्दा माथि त 3 लाख 1 दिन भन्न सक्छ हैन। अब 3 लाख त अब 3 लाख देखि माथि मानौ कि 5 लाख को स्ल्याब छ। 5 लाख को स्ल्याब गरेमा गभर्नमेन्टले भन्यो यसो गर कि अब तिमीले 10% ट्याक्स दिनु। You have to pay 10% tax for the income or on the income which you have earned in the slab till 3 lakh to 5 lakh, ठीक छ। अब कसैको 3 लाख 5,000 पनि हुन सक्छ, कसैको 3 लाख 50,000, 4 लाख 50,000, मतलब यो स्ल्याब छ यसको। अब अर्को गभर्नमेन्टले फेरि निकाल्यो। अब के निकाल्यो स्ल्याब? नेक्स्ट स्ल्याब चाहिँ यो गर्यो गभर्नमेन्टले कि 5 लाख भन्दा यदि कसैलाई 10 लाख रुपया को इन्कम छ तो गभर्नमेन्टले के गर्यो भने लगाइदियो 20% ट्याक्स। अब गभर्नमेन्टले के गर्यो? म यो भनिरहेको छैन कि ट्याक्स स्ल्याब यस्तै छ, यो भ्यारिएबल छ, चेन्ज हुन सक्छ, तर म तिमीलाई प्रिन्सिपल बताइरहेको छु आखिरमा के हुन्छ यहाँ। अब गभर्नमेन्टले भनिरहेको छ हैन कि अब ट्याक्स 10 लाख एबभ जति पनि छ, ठीक छ, यो पर एनममा तिमीलाई ट्याक्स दिनुपर्छ 30%, ठीक छ। अब के भयो? जति बेला गभर्नमेन्ट यो बनाएको होला ट्याक्स स्ल्याब त्यति बेला त हाहाकार मचिहालेको होला। धेरैजनाले यस्तो बोलेको त अन्याय छ यार, यो त बिल्कुल अन्याय छ कि कसैलाई एउटा रुपियाँ पनि ट्याक्स दिनु परिरहेको छैन। आखिर मेरो के गल्ती छ बढी कमाउँछु भने हैन। धेरैजनाले प्रयास पनि गरेको होला। जब फर्स्ट इन्ट्रोडक्सन भयो थियो यस्तो भयो थियो कि धेरैजना कोर्टमा गइहाल्यो, सुप्रिम कोर्टमा गइहाल्यो कि यस्तो किन भएको छ, यो मेरोसँग यस्तो अन्याय किन, के मलाई राइट टु मतलब अर्न छैन, के मलाई राइट टु इन्कम छैन, के मलाई राइट टु प्रपर्टी छैन। त कोर्टले भन्यो कुरा त तिम्रो बिल्कुल सही छ, तर एकचोटि मेरो कुरा पनि सुन्नुपर्छ। के हुन्छ मान कि जो द पर्सन who lies in between this region, जो कि 3 लाख भन्दा त्यसको वार्षिक आमदनी कम छ, 3 लाखलाई तिमी डिभाइड गरिहाल 12 बाट, 12 या 20 पर 12 हजार 16 15,000 रुपैयाँ हैन, 12 या 20 पर 25,000 रुपैयाँ भन्दा कम त्यसको इन्कम छ मन्थली। तिमी बुझ्न सक्छौ महँगाइको जमाना छ, पहिले योभन्दा कम होला। त 25,000 मा आखिर मान्छे आफ्नो स्वास्नी छ, आफ्नो बुवा आमा छ, आफ्नो बालबच्चा छ, त्यसलाई पालन पोषण गर्नु छ,
कहाँ त्योसँग यति पैसा हुन्छ कि त्यसले आफै खान मुस्किल भइहाल्छ। त्यतिमा त्यो जोरमा कसरी कसरी जोडिरहेछ त अभियसली त्यसले सरकारलाई के ट्याक्स दिने? सरकारले भन्छ अब योसँग जब लिन्छु यो त अन्याय हुन्छ। सरकारले भन्यो त्यसै लागि म त्यसलाई ट्याक्स दिइरहेको छैन। अब फेरि यदि 3 लाखदेखि 5 लाख हो सरकारले हेऱ्यो यो रेन्जमा आएपछि त केही उसले सेभिङ पनि गर्न थाल्छ। सरकारले भन्यो अब तिमी ट्याक्स दिन बेलामा केही कन्डिसन आइसकेको छ। सरकारले के भन्छ तिमीले अब 10% ट्याक्स दियो। एउटा कुरो याद राख्ने हमेसा यो यस्तो हुँदैन कि कसको यदि कोही भन्छ कि म 4,50,000 रुपियाँ कसैको स्यालेरी दिनु एनुअल इन्कम, ठिक छ, त 4,50,000 मा 10% लाग्दैन। यो पनि फेरि बढी भइहाल्छ। 4,50,000 मा 10% लगायो भने कति भइहाल्छ? सिधै 45, यो 10% 45,000 रुपियाँ भइहाल्छ, हुँदैन? तब त फेरि त्यसको 45,000 तिमी सोच कि महिनामा कति भइहाल्यो? 12,448 त तल गयो। नियरली त्यसको 3,000 या 36 त लगभग 3500 रुपियाँको लम्सममा त्यसले पर मन्थ त गवाइदियो त्यहाँ, हैन? सरकारले फेरि भनिरहेछ होइन 3 लाखसम्म त तिमी आफ्नो रोजी पुऱ्याइरहेछ, त्यसमाथि म तिमीलाई ट्याक्स दिन्छु, हैन? 3 लाखभन्दा जो इन्कम एक्सिड गरिरहेछ जो कि कति 1.5 लाख, 4,50,000बाट 3 लाख घटायो भने कति हुन्छ? 1.5 लाख। त 1.5 लाख जुन तिम्रो इन्कम एक्सिड भइरहेछ यसको 10% लिन्छु, किनभने त्यो मैले तिमीलाई छाडिदिएको थिएँ, हैन? किनभने त्यसमा पालन पोषण पनि गर्छ। त्यो भयो 1.5 लाख। त 1.5 लाखको कति 10% त कति भयो? 15,000 रुपियाँ। त 15,000 रुपियाँ मात्र तिमीसँग सरकार लिइरहेछ, बदलीमा बहुत सारा चिज दिइरहेछ हामीलाई सरकारले। सरकारी अस्पताल दिएको, बाटो दिएको, सडक दिएको, ट्रान्सपोर्टेसन, कम्युनिकेसन, आर्मी, पुलिस, प्रशासन, जज, वकिल, सब चिज जसको कारण हामी बाँचिरहेछौँ। जति बेला क्राइम हुन्छ कुनै न के हुन्छ आर्मी शासन लगाउँछ गभर्मेन्टले। जति बेला हामीलाई परेशानी हुन्छ कसैले फन्डामेन्टल राइटको हनन गर्छ कहाँ जान्छौँ हामी? सुप्रिम कोर्ट जान्छौँ। त्यसको स्यालेरी को बियर गरिरहेछ? गभर्मेन्टले बियर गरिरहेछ। त्यो कहाँबाट? ट्याक्सैबाट हुन्छ। अब हेर त ट्याक्स पनि हामीलाई पक्का तिर्नुपर्छ सो द्याट टु प्रपर फङ्सनिङ अफ गभर्मेन्ट। अब हेर के हुन्छ कि 5 लाखदेखि फेरि 10 लाखमा जब जाउँछ यहाँ कति अरू तिर्नुपर्छ? 20%। फेरि यदि 10 लाखभन्दा माथि आउँछ 30%। 10 लाखभन्दा माथि ती मान्छे यार पुरा न्याय छ। मतलब यति डिफरेन्स किन आयो? यसलाई एक रुपियाँको नोट दिने 10%, 20%, 20% सरकारले भन्छ बाबु एउटा कुरा बुझ कि जो यो मान्छे छ जसको 20 लाख, 25 लाख, 40 लाख आमदनी छ, तिमी सोसियल मन्थलीमा त्यसको धेरै बढी छ। यदि 24 लाख कसैको छ त महिनामा 2 लाख रुपियाँ भइहाल्यो। तिमी सोच जसको 2 लाख मन्थली इन्कम छ त कहीँ न कहीँ त्यो सेभिङ पनि गरिरहेछ, लग्जरी लाइफ लिड गरिरहेछ, हैन? बढ़िया गाडी साडीमा चलिरहेछ, राम्रो कारमा चढ्छ, घुम्छ फिर्छ, होटल जाउँछ, यताउता जान्छ, पिभिआरमा जान्छ, मुभी हेर्छ। सरकारले पनि यति कुरा गरिरहेछ इन्टरटेनमेन्टको सोर्स त केही दिन सरकारलाई दियो। त्यसबाट यो बेचारा जुन मान्छे योहरू छ जो यहाँ लाइ गर्छ उनीहरूको भलाइ भइहाल्छ। ती भन्छ तिमीलाई यहाँ पनि सेटिस्फ्याक्सन भएन त एकचोटि तिमीलाई बुझायो ती बुझ अब कसरी। म भनिरहेको छु मानौ कि 3 भाइ छ, कति छ? 3 भाइ छ, ठिक छ? मानौ कि पर्सन 1, पर्सन 2, पर्सन 3। अहिले यो हेर्नु, यो त बुझिहाल्यो, यो बुझाउँछु फेरि। अब तिमी एउटा कहानी भन्छु तिमीलाई विश्वास भइहाल्छ कि सरकारले हेर प्रपर फङ्सनिङ अफ गभर्मेन्टको लागि गभर्मेन्टमा विश्वास पनि हुने बहुत धेरै आवश्यकता छ, न त एनआरकी आइहाल्छ, ठिक छ? तिमीलाई के सोच्नुपर्छ? मान पर्सन 1 एन्ड पर्सन 2 एन्ड पर्सन 3। म अहिलेको सिनेरियो लिइरहेको छु। जसरी यो कोरोना काल छ, यो टाइममा तिमीले हेरेको होला माने पर्सन 1 यो ठिक छ, यो गभर्मेन्ट सर्भेन्ट छ, ठिक छ? गभर्मेन्ट सर्भेन्ट भनेको को छ? जसलाई सरकारी नोकरी छ, ठिक छ? मानव कि यो सेक्सन अफिसर छ, यसलाई सही सर्भिस पनि आइरहेछ, हैन? राम्रो लाइफ लिड गरिरहेछ। एक भाइ, यो तीनले के छ? भाइ छ, अल 3 आर्स, ठिक छ? अब अर्को जुन पर्सन 2 छ यसको के छ? यसको मेडिसिनको सप छ, के छ? मेडिसिनको सप छ। अनि जुन तेस्रो भाइ छ त्यसको के छ? मालको ट्रान्सपोर्टेसनको केही काम छ, ठिक छ? के छ? ट्रान्सपोर्टेसनको काम छ।
अब एकरा तो कोरोना टाइम में तिमीले हेरेको यो बेचारा तो पूरा फेलियर भइहाल्यो, उसको गाडी नै चलिरहेको छैन, यो बढ़िया कमाई लियो। मेडिसिन में के भयो डिमांड भयो, सैनिटाइजर यता उता बहुत सारा चीज को डिमांड भयो, थर्मोमीटर है ना, आज थर्मल गन, तो ये लाई तो बराबर फायदा था। तो यो इसको इनकम कहाँ में रहेछ अपवर्ड, इसको इनकम पूरा चौपट में यो डाउनवर्ड में यो लाई केही फर्क परिरहेछ, यो हो नर्मल कुनै स्थितिमा चाहिँ कहीँ कहीँ फर्क पर्छ, हल्का हल्का महँगाई भइहाल्यो हुन सक्छ, तर यसलाई त्यति फर्क परेन, यो बिल्कुल सही छ, ठीक छ। अब तीनटै भाइ छ, आज मान अब के भयो यो बा आफ्नो कहाँ पेरेंट्स कहाँ, बुआ कहाँ, कि बुआ आज मलाई थुप्रै परेशानी भइसक्यो हैन, मेरो त इन्कमै थप भइहाल्यो, मलाई जुन स्टाफ छ खर्च छ गाडी चलाउन मुस्किल भइहाल्यो, त बुवाले भन्नुहुन्छ ठिकै छ छोरा, तीनटै दाइ बोलाउनु भयो, यो त छँदै थियो दुईटा अरूले बोलाउनु भयो, अनि छोरा यस्तो गर कि अब तिम्रो एउटा भाइ त पुरा खसिसकेको छ, पुरा लडिसकेको छ, त्यसको बिचारा त अब सुसाइड गर्ने टेन्डेन्सी आइहाल्यो, भनेको त्यसको परिस्थिति धेरै खराब भइहाल्यो हैन। सुसाइडल न्यूज नगरौँ, म फेरि क्लियर गरिदिन्छु, म भन्ने छु त्यसको परिस्थिति धेरै खराब भइहाल्यो, ठिक छ, सरी फर द्याट। अब त एउटै कुरा भन्दा कि बुवाले यदि यो दुवै भाइलाई यसलाई हेल्प गर्न भनेर भनिरहनु भएको छ भने त के खराब भइरहनु भएको छ, यदि त्यति बेला त्यसलाई तिमी छाडिदिन्छौ भने यो कहाँ जान्छ, यसको परिवार कहाँ जान्छ आखिर। बुवाले के भन्नुभयो, त्यसलाई भन्यो सर्भिसवालाले भन्यो बुवा अब मेरो त फिक्स सैलरी छ हैन, केही सेभिङ पनि गर्नु छ, बच्चा छ त्यसले पनि पढाएर यता उता, ठिक छ, त म त्यति कोअपरेट गर्न सक्दैन पनि जति गर्न सक्छ, बुझिहाल्यो। तिमीले याद राख्ने कोही 10% ट्याक्स तिर्छ, कोही 20% तिर्छ, अनि कोही 30% तिर्छ, त्यो वाला स्ल्याबमा या 10-20 वाला यसले आफ्नो इच्छा हिसाबले भन्नु, ठिक छ। यो बुवाले भन्नुभयो यार फेरि त्यसको बिजनेस चलिहाल्छ, कोरोना पछि फेरि त्यसको तिमीले वापस गरिदिन्छ, फर्काइदिन्छ, तर त्यति बेलासम्म सहयोग गर। यदि मान केही इन्कम फर्काउँदैन भने तर पनि तिमी कन्सिडर गर, तिम्रो भाइ छ सँगसँगै तिमीहरू ग्रुम ठुलो भएको छ, त उसको भन्नु ठिक छ बुवा, बिल्कुल सही भन्नुभयो, किनभने भोलि गएर यस्तो पनि हुनसक्छ, यसलाई प्रब्लम आउन सक्छ, त्यसको पनि सल्लाह हुनसक्छ, त्यसले केही आफ्नो इन्कम यसलाई प्रवेश गरे बुवासँग अनि दियो, फेरि यसलाई बुवाले तर यसको पूर्ति भइरहेको थिएन, फेरि यसलाई प्रब्लम आयो, फेरि बुवाले यसलाई भन्नुभयो तिम्रो त अहिले राम्रो बिजनेस चलिरहेको छ हैन, तिमीले भाइ छ त्यसलाई खसिहाल्यो, त्यसलाई उठाउन सक्दैन, तर उसले पनि मान्यो ठिक छ बुवा म पनि कोअपरेट गर्छु, यसले अलि कम कोअपरेट गर्यो, यसले बढी कोअपरेट गर्यो, जति कोअपरेसन यसलाई चाहिने थियो भइहाल्यो, यसको काम के भयो भइहाल्यो। सरकार पनि हाम्रो के छ पेरेन्ट्स छ, सरकारले पनि त्यही आधारमा ट्याक्स ल्याएर राख्छ, बुझिहाल्यो। अब यो कन्डिसन बुझ्यो कि फेरि यदि मात्रै प्रब्लम बनाउने कुरा हुँदै थिए भने म 30 देखि 35 मिनटमा तिम्रो बुकको पूरा प्रब्लम बनाउन सक्छु, तर त्यो प्रब्लम बनाएर फेरि अर्को प्रब्लम कहीँ सोधिदिन्छु भने फेरि तिमीसँग गर्दैन। मेरो के हुन्छ कन्सेप्ट बुझ कि कुनै पनि बुक होस् दुनियाँमा कुनै पनि बुक सल्भ गर्न सक्छ यदि कन्सेप्ट बुझिहाल्छ, यदि कन्सेप्ट बुझ्दैन भने एक हैन एउटा कम्पनीको बुक लियो अर्को बुक लियो छ तिमीले फेरि त्यही कम्पनीको लिन्छ। अब अर्कोमा के भने अब हेर्ने स्ल्याबमा के चक्कर छ, जुन तिमीहरूको एलाउन्स वगैरह तिम्रो बुकमा तिमीले प्रब्लम आउँछ, म पहिले नै तिमीलाई सब इन्ट्रोड्युस गराइदिन्छु कहाँ कहाँ के हुन्छ। यहाँ जसरी मान मैले भने थिएँ कि एउटाको इन्कम मान कि 3 लाख छ, यसको जीरो ट्याक्स छ, माना कि यसको 3 लाख छ अनि यसको 3 लाख देखि 5 लाख को स्ल्याब छ, यहाँ 10% ट्याक्स बुझ्ने मेरो भनेको कुरा। त्यसपछि 5 लाख देखि 10 लाख छ, ठीक छ 20% छ, एन्ड 10 लाख एबभ जुन छ यो के भइहाल्छ 30%। अब कसैको इन्कम मान कि कसैको इन्कम एनुअल इन्कम तेरा इन्कम दुई हुन्छ, एउटा भयो तिम्रो एक्चुअल अर्निङ अनि त्यसपछि हुन्छ ट्याक्सेबल इन्कम। त ट्याक्सेबल इन्कमको जुन एलाउन्स यस्तो छ या कुनै कुरा यस्तो छ जसमा गभर्नमेन्टले तिमीलाई ट्याक्स वेभ अफ गरेछ, माफ गरेछ तत्कालीन,
फेरि त्यो तिमी मेजर लिएर फेरि आफ्नो ट्याक्स रिडक्सन गर्नु कसरी यहाँ आएर जसरी मानौँ कसको एनुअल इन्कम यदि मान कि 4,20,000 रुपियाँ छ, ठिक छ, यसको यसलाई के भइरहेछ, यसले रेन्ट पनि तिरिरहेछ, हाउस रेन्ट एलायन्स भन्छ एचआरए, जो किरायामा बस्दैछ, ठिक छ। सरकारले यसलाई के टेन्सन भयो कि मलाई त यति छ, अनि मलाई त्यो 10% ट्याक्स पनि तिर्नुपर्छ, यसले अब के बुद्धि लगायो, तर एउटा कुरा त छ कि म त किराया पनि त दिइरहेको छु गभर्मेन्टलाई, बिजुली खर्च दिइरहेको छु, त्यहाँ पनि दिइरहेको छु, किराया पनि दिइरहेको छु, पानी खर्च दिइरहेको छु, होइन, कहीँ न कहीँ इलेक्ट्रिसिटी बिल त पे गर्नुपर्छ, त्यसपछि एचआरए हाउस रेन्ट पनि पे गरिरहेछ उसले। अब उसले के भयो, सरकारले भनिरहेछ, यो पनि सही कुरा छ, होइन, कि तिमी एक तरफ हाउस रेन्ट तिर्ने अनि एक तरफ त्यसैका माथि ट्याक्स पनि लिने, यो पनि अन्याय हुन्छ। सरकारले के गर्यो भने यदि मानौ कि यो इन्कममा यसले हेराइदियो कि मलाई 10,000 को हिसाबले महीनाको 10,000 को हिसाबले, ठिक छ, मलाई लागिरहेछ खर्च केमा, हाउस रेन्ट एलायन्समा, किरायामा, त मलाई 12 महिनामा कति भयो, 1,20,000, 1,20,000, 3 लाख उसको स्ल्याबमा पुगिहाल्यो, बुझिहाल्यो। मान कि त्यसको बिजुली पानीको पनि केही खर्चा छ, उसले यदि हेराइदिन्छ बत्ती अनि पानीको, त्यसमा पनि त्यसले महीनाको मानिहाल्यो कि त्यसले 2,000 रुपियाँ हेराइदियो, त 12 दुई 24,000 रुपियाँ भइहाल्छ, 12 दुई 24,000 भइहाल्छ। यसमा त ताकि ट्याक्स त्यसको वेभ छ, फेरि के भइहाल्छ, त यो स्ल्याबमा आइहाल्छ, त्यसलाई 0% ट्याक्स दिनुपर्छ, बुझिहाल्यो। अब यो भइहाल्यो टोटल इन्कम, अनि यसबाट जब 1,20,000 अनि प्लस 24,000 रिड्युस गरिदिन्छु भने के भइहाल्छ, ट्याक्सेबल इन्कम, जसमा कि ट्याक्स तिर्नु पर्यो। अब अर्को मानौँ कि कसैलाई 10 लाख भन्दा बढी इन्कम छ, ठिक छ, जसरी म इक्जाम्पल दिइरहेको छु, जसरी मानौँ कि कसैलाई 24 लाख इन्कम छ, अब उसलाई एक्चुअली 30%, होइन, कसको माथि 10 लाख को माथि बेलामा 30%, त्योभन्दा पहिले फेरि यो स्ल्याब हिसाबले। अब यो त सोचिरहेछ यार, भोट ट्याक्स दिनुपर्छ, त्यसबाट 24बाट तिमी 10 घटाइदिए कति हुन्छ, 14, त 14 टु 42, 4,20,000 दिइहाल्ने, त्यसको ट्याक्स के हाल्छ, जान्छ नि, थुप्रै ट्याक्स दिनुपर्छ। तर यसलाई पनि कन्डिसन दिएछ, यस्तो छैन कि सबमाथि त्यो कन्डिसन अप्लाई हुँदैन, बिल्कुल। मानौँ कि यो बिजनेसम्यान होला, यसलाई महिनामा यस्तो हुन सक्छ कि त्यसले 40,000 या 50,000 रुपियाँ रेन्ट तिरिरहेछ, बुझिहाल्नु कति छ, मानौँ कि यसको रेन्ट छ 40,000 रुपियाँ, त 12 × 48 के भइहाल्छ, 4,80,000 रुपियाँ, यो भइहाल्यो यसको रेन्ट, बुझिहाल्यो। त अब यसलाई अलि राहत भेट्यो, 14 लाखबाट 4,80,000 मलाई रेन्टमा वेभ भइहाल्यो, फेरि अर्को पनि राहत छ। सरकारले भन्छ कि यदि तिमी आफ्नो पसललाई इन्सुरेन्स गराएको छ भने जुन मन्थली तिमी इन्सुरेन्समा तिरिरहेछ त्यसमाथि पनि म तिमीलाई दिन्छु वेभ। अर्को पनि वेभ छ, यदि उसले लोन लिएर बिजनेसको नाममा यदि चलाइरहेछ त इन्स्टलमेन्ट पनि त्यसको महिनाको जाउँछ, माने कि त्यसको इन्स्टलमेन्ट गइरहेछ 50,000 रुपियाँ मन्थली, त 12 × 6 6 लाख, त्यहाँ पनि त्यसको रिडक्सन भइहाल्यो, वेभ भइहाल्यो, होइन, ठिक छ, 6 लाख त्यहाँ पनि त्यसको रिडक्सन भइहाल्यो, त 14 लाखबाट 4,80,000 रुपियाँ यो गइहाल्यो, 6 लाख रुपियाँ यो गइहाल्यो, त्यसले अब गएछ त्यसले 11 लाखको मियादीमा गइहाल्यो, अब 3 लाख त्यसको लागि लगाउन सकिन्छ 20,000 माथि, ठिक छ। फेरि पनि उपाय छ, फेरि के उपाय छ, एउटा म के भने यसलाई कि यसले एउटा चाहिँ म भने अलग अलग तरिका छ, यदि कसैले यो रेन्ट हेराइदियो, कसैले इन्सुरेन्स हेराइदियो, कसैले तिमीलाई यो हेराइदियो कि मेरो मन्थली ब्याङ्कको लोन छ त्यसको किस्ता छ, यसरी यसरी गरेर त्यसमा पनि विभाग हुन्छ, योहरू छ एभरेज, ठिक छ। अब के भन्छ कि सरकारले यस्तो पनि किन गर्छ, यसको ब्याङ्कको किस्ता गइरहेछ, त्यो पनि त सरकारको खातामा हामी जम्मा गरिरहेछौँ ब्याङ्कमा, सरकारले त्यसबाट के गर्छ, सरकारलाई पनि फाइदा छ। मान कि हामीलाई
त्यो सरकारले पैसा लिएर फेरि इन्फ्रास्ट्रक्चर ग्रोथ गराउन सक्छ कन्ट्रीमा, अर्को महँगाई कन्ट्रोल गर्न सक्छ। बुझिहाल्यो? यदि मान्छेसँग बढी पैसा बढी खर्चको टेन्डेन्सी, बढी यदि तिमी डिमान्ड गर्छ भने महँगाई बढिहाल्छ, इन्फ्लेसन रेट बढी गइहाल्छ। बुझिहाल्यो? त्यसै लागि सरकारले के गरिरहेछ, तिमीसँग पैसा एकतर्फ तानी परिरहेछ। जसरी इन्सुरेन्स छ, इन्सुरेन्समा पनि तिमी हेरिहाल्ने, इन्सुरेन्स यदि महिनामा तिम्रो यदि 5,000 गइरहेछ त त्यसमाथि पनि तिमीलाई यो ट्याक्स तिमीलाई लाग्दैन। किन लाग्दैन? किनभने सरकारले के गर्यो, त्यति बेला तिमीसँग इन्सुरेन्सको नाममा पैसा राख्यो आफूसँग, तिमीलाई के फाइदा, भोलि गएर केही यदि रिस्क हुन्छ, माने कि पसलमा केही आगो लाग्यो, केही हुनसक्छ भने त तिमीलाई त पैसा भेटाइहाल्छ, तिम्रो पनि सुरक्षा छ, तर सरकारले पनि फाइदा छ। सरकार एक त महँगाई कम गरिदियो, किनभने त्यो इन्कम तिमीसँग सरकारले होल्ड गरिदियो। ठिक छ? एफडी फिक्स्ड डिपोजिट हुन्छ, यस्तो लङ टर्म फिक्स्ड डिपोजिट, त्यसमा पनि सरकारले तिमीसँग इन्कम होल्ड गरिदियो। सरकारले तिमीलाई 8%, 7% इन्ट्रेस्ट दियो भने सरकारले 12%, 14%, 18%मा लोन लगायो, सरकारले ब्याज कमायो। सरकारले टाउन प्लानिङ गर्न सक्छ। सरकारले मानौ कि खाली ठाउँ छ गाउँ जस्तो, अनि त्यसलाई प्रोपर मलसँग यताउता पिभिआर बहुत सारा चिज बनाएर, हस्पिटल बनाएर फेरि त्यसमा सरकारले टाउन प्लानिङको नाममा फेरि त्यसलाई इन्फ्रास्ट्रक्चर ग्रोथ गरेर फेरि त्यसलाई बढी रेटमा बेच्न सक्छ, कि सरकारको इन्कम पनि जेनेरेट हुन सक्छ। बुझिहाल्यो? मतलब अनेकौँ प्रकार छ, त्यसमा दुवैको कोएक्जिस्टेन्स हुन्छ, सरकारको पनि अनि हामीहरूको पनि। सरकारले स्यालेरी पनि दिन्छ। अब यो तिमीहरू बुझ्यौ कि आखिरमा ट्याक्स के हुन्छ, ट्याक्स किन लिन्छ गभर्मेन्टले, सब कुरा बुझ्नुपर्छ। अब माथि हामी प्रब्लममा आउँछौँ, कसरी? मानो कि कसैको इन्कम है ना, जसरी मानो कि मैले माने थिएँ कसैको 4,50,000 अब भनिरहेछ कि हाउ मच ट्याक्स ही हेज टु पे। ठिक छ? यहाँ त्यति छैन टेन्सन, किनभने एउटै स्ल्याब क्रस गरिरहेको छु। माने कि यसलाई कति स्ल्याब थियो, यो 3 लाखदेखि 5 लाखको स्ल्याबमा आयो। 3 लाखदेखि 5 लाखमा 3 लाखसम्म त्यसलाई इन्कम ट्याक्स लाग्दै गर्दैन। माना कि उसको कुनै एलोवेन्स छैन यसले हेराउने, हैन? यसको कति भयो ट्याक्सेबल इन्कम? 4,50,000 माइनस 3 लाख कति भयो? 1.5 लाख। यसको 10% के ब्याज? 15,000। 10% कसरी लिने? 10 में डिवाइड गरिदिए, खत्म, 15,000। बुझिहाल्यो? फेरि योभन्दा ठुलो लिन्छु म, फेरि तिमीलाई थाहा लागिहाल्छ। अब के भयो? मानौ म कसैको इन्कम मानिहालेँ कि 10 लाख रुपियाँ एनुअल इन्कम। 10 लाख रुपियाँमा के भयो त्यसलाई फाइदा? फेरि भनिरहेछ कि मेरो चाहिँ तिम्रो 40,000 रुपियाँ पर मन्थ के छ, हाउस रेन्ट एलोवेन्स छ अरे, तो 40 12 पर्दा 48, 4,80,000 रुपियाँ के छ एचआरए, हाउस रेन्ट एलोवेन्स। हाउस रेन्ट एलोवेन्स मतलब भन्छु कि त्यस्तो कुरा भन्छ सरकारले तिमीले हेराउँछ भने सरकारले माफ गर्नुहुन्छ, किनभने तिमी भाडा तिरिरहेछ एकतर्फ सरकारले किन ट्याक्स लिने त्योबाट, हैन? अब यसलाई कसरी मेरो हुन्छ यहाँ हेर। एक सबभन्दा पहिले त तिमी एलोवेन्स डिडक्ट गरिदिए, कति भ्यालु? 5,20,000 रुपियाँ। ठीक छ? अर्को हेर्न सक्छ तिमी, त्यसमा फेरि 5,20,000 मा 3 लाख घटाइदिए, तो कति भयो? 2,20,000 रुपियाँ, हैन? फेरि त्यसको 10, अब फेरि अगाडि तिमी जान सक्छ नेक्स्ट स्ल्याबमा, हैन? 20% वाला म तिमीलाई बेसिक कन्सेप्ट दिइहालेँ। अब तिम्रो बुकको प्रब्लम जो बनाउँछु तिमीलाई एक्चुअली आइडिया लाग्छ कि तिमीलाई के फाइदा भयो योबाट। अब तिमी हेर्नु। अब जसरी यो 9th क्लासको बुक छ अनि म यसको प्रब्लम सल्भ गर्न गइरहेको छु, हेर्ने कि आखिरमा तिमीलाई कसरी फाइदा हुन्छ ध्यान गरेर भिडियो हेर्ने तिमी, हैन? यहाँ मान कि 1 को ए प्रब्लम छ या बी प्रब्लम छ, मैले 1 को बी एक्सरसाइज 3.3 छ यो, फेरि हाल्नु। 1 को बीमा के भनिरहेछ? अ म्यान हैज मन्थली इन्कम रुपीज 12,000। ठीक छ?
इसको मंथली इनकम कति छ 12,000 रुपया अर्को के भनिरहेछ एन्ड टैक्स फ्री अलाउन्स बुझिया त हेरिरहेछ अलाउन्स माथि के टैक्स लाग्दैन म पहिले बताएको थिएँ कि टैक्स फ्री अलाउन्स कति छ 75,000 रुपया ठीक छ मानव की अलाउन्स फर ए यो कति छ 75,000 ठीक छ अनि यसको यो 12,000 रुपया के छ यसको मन्थली इनकम छ त 12,000 के मन्थली इनकम तिमीले हेर्न सक्छ कसरी छ एन्ड टैक्स फ्री अलाउन्स कति छ 75,000 रुपया त 12,000 मन्थली मतलब 12 लगाइदिए 12 फ्री 144 1,44,000 रुपया एनुअल इनकम भइहाल्छ अर्को अनि टैक्स फ्री अलाउन्स कति छ एनुअल 73,000 भनिरहेछ फाइन्ड द इनकम टैक्स पेड बाइ हिम एट अ रेट अफ 18% अनि टैक्स रेट कति छ टीआर टैक्स रेट इज इक्वल टू 18% मतलब भने कि you have to bear tax on the income exceeded allowance ठीक छ त यो भयो एक्चुअली इनकम 1,44,000 त्यसबाट तिमीलाई जुन ट्याक्सेबल इनकम हुन्छ त्यो कुन हुन्छ एक्चुअली इनकमबाट यो मन्थली इनकम छैन अब यो के भ्याल्यु एनुअल इनकम यहाँ मन्थली इनकम थियो यसलाई 12 बाट मल्टिप्लाई गरिदिए भने के भन्छ एनुअल इनकम ठीक छ अब हेर अब ट्याक्सेबल इनकम कुन भ्याल्यु तिम्रो जुन एनुअल इनकम थियो माइनस यो अलाउन्स छ 70,000 रुपया त ट्याक्सेबल इनकम भइहाल्छ तिम्रो एनुअल इनकम माइनस अलाउन्स कति भइहाल्यो 1,44,000 माइनस 75,000 कति भइहाल्यो 1,00,000 बाट 75,000 जान्छ परिमाणले 25,000 रुपया अब 25 प्लस 44 कति भइहाल्छ 40 अब 20 60 कति भयो 69 हेरिले 9 5 14 7 1 8 814 69 69,000 यो भइहाल्यो तिम्रो ट्याक्सेबल इनकम फेरि अब ट्याक्सेबल इनकम के तिर्नु परिरहेछ 18% यो लो मतलब पर्सेन्टेज त धेरै राम्ररी सिकाइदिए कसरी हुन्छ 69,000 को 10% कति हुन्छ यहाँ तिमी 10 डिवाइड गरिदिए त 6900 भइहाल्छ हुन्छ नि 69,000 को 1% निकालिहाल 1% कति हुन्छ डिवाइड बाइ 100 गरिदे फेरि तिमीलाई इन्टु 18 गरिदे यो लो अब 190 गुणे 18 ठीक छ यो मल्टिप्लाई गरिहाल 18 0 छ 89 जा कति भइहाल्छ 162 है ना यहाँ 16 फेरि 1890 18 6 108 अब 108 अनि 6 के हुन्छ 114 114 10 124 12,420 रुपया के भइहाल्छ तिम्रो 18% तिम्रो के भयो गभर्नमेन्टले हामीलाई के दिनुपर्ने ट्याक्स बुझिहाल्यो यसलाई के सोधिरहेछ यहाँ obviously find the income tax paid by देखिहाल कति छ तिम्रो आन्सर यहाँ 12,420 यहाँ क्याल्कुलेसन मैले गरिदिएको छु देख्छ यद्यपि तिम्रो काम छ तर पनि यो जो पनि गरिदिन्छु फाइनल एन्सर छ बच्चाहरूलाई एन्सरमा धेरै क्लियरिटी चाहिएको हुन्छ ठीक छ हमेशा म भन्छु एक्जाममा तिमीहरूलाई एन्सर हुँदैन त्यसै लागि अलवेज फोकस अन लजिक त्यसै लागि म पहिले तिमीलाई कहानी जस्तो सुनाए कि तिमीहरूको अब हेर म अर्को कुनै प्रब्लम लिऊ यो कसरी तिमी सोच्ने म पहिले तिमीलाई भनिदिएँ कुनै पनि प्रब्लम आओस् एक्स वाइ जेड यदि तिमी कन्सेप्ट एलिमेन्ट्री गर्छौ अब यो 2 को प्रब्लम लिइहाल्छु म 2 को यसमा के छ if rupees 12,750 is left after paying an income tax के भनिरहेछ if rupees 12,750 यो बचे छ is left after an income tax at the rate of 15% tax rate कति छ 15% और के भनिरहेछ without any allowance अनि यहाँ allowance में चक्कर छैन ठीक छ त find the income त्यसको इन्कम के थियो जब इनकम छैन यहाँ टैक्सेबल इनकम इज इक्वल टू एनुअल इनकम इज इक्वल टू टैक्सेबल इनकम मानो कि मैं इसमें नहीं आले तो के भनिरहेछ यहाँ क्वेशनमा अब फेरि क्वेशन पढ्ने छु if rupees 12,750
ठीक छ इजले त्योसँग बाँचेको छ त्यसको जुन पनि इन्कम थियो x त्यसमा अब उसलाई यति बाँचिहाल्यो किनभने उसले 15% टैक्स पे गरेछ त 15% कसमा गरेको होला यसमा गरेको होला त बाँच्यो कति त 85% केही दिक्कत छैन यसमा के गर त यो ल्याऊ 85/100 of x बराबर 12750 यो ल्याऊ यो के ब्याज छ 17 यो के ब्याज छ 20 मा 17 त के हुन्छ 17 7 जा 199 75 जा 85 0 that's why x is equal to 750 into 20 75 दूनी 150 फिर 0 0 यो ल्याऊ कति ब्याज है 15000 रुपया त्यसको के थियो भने इन्कम थियो अब यहाँ एनुअल इन्कम देखेको छैन सिधै इन्कम थियो त्यसबाट त्यसले ट्याक्स गर्यो कति भयो 15% तिमीलाई कसरी भन्छ ट्याक्स निकाल्नलाई तिमीले 15% टोटल छ त 15% बाट 12750 घटाइदियो त के भइहाल्छ 15000 माइनस 12750 यहाँ ल्याऊ 15000 बाट 12000 कति भन्छ 3000 3000 बाट 750 घटाइदियो कति भइहाल्छ 2250 हां दिस वुड बी यहाँ आंसर के बने के निकाल्न भनिरहेछ फाइन्ड द इन्कम लो 15 यो भ्यालु तिम्रो 15000 रुपैयाँ हैन अब तिमीले भन्छ ट्याक्स कति रुपैयाँ गर्यो त 2250 के दिक्कत देखिए आप एउटा प्रब्लम और बताउँछु अब भिडियोको लेन्थ पनि बढी गइरहेको छ कारणले फेरि यहाँ तिमीहरु बनाउने अर्को प्रब्लम पनि म बताउँछु अब यो कुन छ 2 को ए अब नेक्स्ट प्रॉब्लम 2 को डी बीसी यहाँ पे बनाउने एकचोटी है ना जुन पनि प्रब्लममा केही प्रब्लम आउँछ भने तिमीलाई भनेछु यु कुड राइट योर क्वेरी अन स्कुल व्हाट्सएप ग्रुप तिमी कमेन्टमा पनि भन्न सक्छ कि सर मलाई भिडियो राम्रो लाग्यो यदि मलाई अरु बनाउन चाहियो भने त्यो पनि भन्न सक्छ तिमीले यदि मलाई लागिरहेछ तिमीहरुलाई म बिल्कुल बेकार बनाइरहेको छु एकदम मलाई भिडियो बनाउनु हुँदैन भने त्यो पनि भन्नु ठीक छ अब if the net monthly income net monthly income of an unmarried girl after deducting income tax at the rate of income tax कति थियो त्यसको tax rate 25% ठीक छ each rupees यो income tax भनिरहेछ यो कति छ each rupees 18000 राम्रो लेखिदिन्छु अनि मेरो ह्यान्डराइटिङ खराब छ हैन तर तिमीहरु त्यसलाई माइन्ड नगर्ने तिमीलाई इम्पोर्टेन्ट छ के कन्सेप्ट हैन अब बाकी क्वेशन त तिम्रो बुकमा लेखेको छ त्यही गरेर बताइरहेको छु के भनिरहेछ if the net monthly income of an unmarried girl after deducting income tax at the rate of 25% is 80 without any allowance find out the income भनिरहेछ ट्याक्स घटाएपछि कति पर्सेन्ट 25% यसको मन्थली इन्कम यो के छ मन्थली इन्कम माइनस ट्याक्स बुझिहाल्यौ तिमी एक्चुअल मन्थली इन्कम हैन माइनस टैक्स घटाएर के छ 18500 यसको इन्कम छ हैन त भनिरहेछ तिमीलाई आखिरमा फाइन्ड द इयरली इन्कम त भनिरहेछ यसको इयरली इन्कम छ के अब हेर्ने तिमी विचार गर्ने यदि 25% जसको जो पनि मन्थली इन्कम होला मानौ कि मन्थली इन्कम यसको म x लिहाल्छु त x मा 25% को उसले टैक्स पे गरिदियो हैन त के होला यो 75% को x को ए हुँदै होला नि मान कि मैले मन्थली इन्कम एक्चुअली मन्थली इन्कम कुन छ x यो त मन्थली इन्कम आफ्टर डिडक्टिङ टैक्स छ टैक्स घटाएर यति छ त मन्थली इन्कम x त मन्थली इन्कम अहिले के छ आफ्टर डिडक्टिङ टैक्स 18500 त अभियसली कति होला यो 75% होला किनभने 25% यो टैक्स रेट थियो तिमीलाई त त्यो तिरेपछि कति बच्यो 75% त 75% यो के छ यही त छ त 75% of x 75 upon x is equal to 18500 के दिक्कत 25 दिया 25 चौके 3 6 जा 80 है ना यो तुम लिना सक्छ या तुम डायरेक्ट काट्ने भने यहाँ ल्याऊ अब के भी आंसर देयरफोर है ना ठीक छ x is equal to 18500 गुणे 4/3 यो तिम्रो भ्यालु x मतलब मन्थली इन्कम अब तिमीलाई के भनिरहेछ एनुअल
एनुअल में क्या करने इनटू 12 गरी दिने भैया सा 12 घर से बने 3 4 जा 12 के बा तो 4 4 जा 16 इनटू 18500 ठीक है नो सब पूरा मंथली मैं 12 में ईयरली लगाई दिया को याद रखने है ना ये 12 एक्स भैया से एक्चुअली ये ले इनर फिर कंफ्यूज में करना एकदम कि क्यों कर दूं भाइयों तो मैंने एक्चुअली सही है देखी दी यहाँ है कि 3 साल यहाँ जो पानी छा ममान डैश एनुअल इनकम के भी आंसर 12 एक्स मैंने मेरे 9 को बच्चा दे देती तो मैं पूछना सकूं 18500 गुने 4/3 इनटू 12 तो 3 4 जा 12 यहाँ कितने भी आंसर 4 4 जा 16 इनटू 18500 18500 गुने 16 ये भैया से आंसर यो लो आंसर के भैया आंसर इनटू 16 जा 16 0 जा 0 जा तो 0 हो जा अब क्या बात तो 16 5 जा 80 18 एंड यानी क्या बात तो 16 6 जा 96 16 8 जा क्या होता है अच्छा ना 8 6 जा 48 8 जा 8 128 128 8 कति हुन्छ यो लो 136 है ना कहिले मलाई टेबल याद छ के जरुरी छ टेबल याद गर्नुको बुझिहाल्यो यहाँ अब हेर 13 भाग अब कुन बाँकी भयो तिम्रो त 16 जा 16 आ 16 तेरा कति हुन्छ बाबु तो 16 10 26 26 3 29 तो 2,96,000 तिम्रो के बा इयरली इन्कम हेर्न सक्छ प्रुफ पनि म गर्न सक्छु कसरी 2,96,000 को तिमीलाई एक्चुअली के थियो यो एक मंथ को है ना यो तिम्रो भइहाल्यो यसको 25% तिमीलाई तिर्दै थियो ट्याक्स आ यसको 75% जुन छ तिमीले ट्याक्स दिँदै थिएन है ना यसका तिमी 75% निकाल अब 75% लाई फेरि यसले 12 ले मल्टिप्लाई गर फेरि दुवै इक्वेट गरिहाल त इक्वेट हुन्छ आन्सर बुझिहाल्यो अब सबै कुरा यहाँ गर्छु भने बोर्डमा ठाउँ छैन हैन एन्ड थ्यांक यू फर वाचिङ दिस भिडियो ओके नेक्स्ट टाइम नेक्स्ट